नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरु समक्ष ताजा समाचार पस्कने क्रममा हामी आज प्रकाशित विभिन्न पत्र-पत्रिका लिएर उपस्थित भएका छौं। म राजु सिलवाल। आज प्रकाशित नयाँ पत्रिकाले इराकबाट आए 11 नेपाली इराकमा फेरि चुलिएको द्वन्द्व छल्दै हिजो राति स्वदेश आइपुगे नेपाली शीर्षकको समाचार तस्बिर सहित प्रकाशित गरिएको छ। इराकमा फसेका 11 नेपाली हिजो स्वदेश फर्केका छन्। उनीहरू हिजो राति 10:15 बजे फ्लाइ दुबईबाट काठमाडौँ ओर्लिएका हुन्। उनीहरूलाई इराकको कुर्दिस्तान प्रान्तको एरबिल शहरबाट दुबई हुँदै काठमाडौँ ल्याइएको हो। पोखराका सन्तोष लामिछाने, चितवनका प्रकाश विश्वकर्मा, रुकुमका धनबहादुर विक र ओखलढुङ्गाका जितबहादुर तामा टिक्रिटबाट भागेर एरबिल पुगेका थिए। अन्य 7 जनालाई किर्कुक शहरबाट बिहिबार एरबिल पुर्याइएको थियो। 7 जनामा दाङका टोपबहादुर बस्नेत र अनिल कुमार चौधरी, मोरङका मोहन बहादुर बस्नेत र खोटाङका प्रेम गिरी, रामेछापका विष्णु बहादुर बस्नेत, धनकुटाका सुभाष मोदी र इन्द्र कुमार लिम्बू रहेका छन्। उनीहरूलाई उद्धारमा सघाउन पाकिस्तानबाट इराक पुगेका तीर्थराज वाग्लेको पहलमा एरबिल पुर्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हामी धेरै तनावमा छौं, कृपया अहिले केही नसोध्नुहोस्, इराकबाट उद्धार गरी ल्याइएका नेपालीले हिजो राति विमानस्थलमा पत्रकारलाई भनेका थिए। आज प्रकाशित नयाँ पत्रिकामा 6 सचिवले दिए राजीनामा शीर्षकको समाचार प्रकाशित गरिएको छ। सरकारका 6 सचिवले राजीनामा दिएका छन्। सेवा अवधि सकिनु अघि स्वैच्छिक अवकाश लिँदा पेन्सन रकम वृद्धि हुने भएकाले उनीहरूले राजीनामा दिएको आज प्रकाशित नयाँ पत्रिकाले समाचार प्रकाशित गरेको छ। यसैगरी साहना प्रधानको स्वास्थ्यमा सुधार भएको सम्बन्धी समाचार पनि आजको नयाँ पत्रिकाले प्रकाशित गरेको छ। बल्खु स्थित बयोदा अस्पतालमा भर्ना भएकी एमाले नेत्री साहना प्रधानको स्वास्थ्यमा सुधार भएको छ। निमोनिया र मस्तिष्कघातको एकै पटक संक्रमण भएपछि प्रधान 42 दिन अघि अस्पताल भर्ना भएकी थिइन्। मुखबाट खान नसकेपछि चिकित्सकले उनको नाकबाट पेटसम्म मसिनो नली फिट गरिदिएका छन्। सोही नलीबाट झोलिलो खाना दिने गरिएको छ। श्वास फेर्न सजिलोका लागि घाँटीमा प्वाल बनाइएको छ। अहिलेसम्म उपचारमा 10 लाख र औषधिमा 5 लाख जति खर्च भएको अस्पताल सूत्रले जनाएको छ। सबै खर्च सरकारले बेहोर्ने हिजो बसेको मन्त्री परिषदले निर्णय गरेको छ। कसले खसाल्यो विमान शीर्षकको समाचारलाई आजको कान्तिपुरले मुख्य समाचार बनाएको छ। भन्छन् बाटो बिराएपछि जे पनि हुन सक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। मलेसियन एयरलाइन्सका विमानका लागि बाटो बिराउनु नै सिद्धिनु बनेको छ। आफ्नो रुट छाडी अन्यत्र गएर बेपत्ता भएको MH370 विमान फेला परि नसक्दै उसैको MH17 क्षेप्यास्त्र आक्रमणमा परेको छ। 4 महिना 10 दिन पछिको यस घटनामा पनि संयोग उही मिलेको छ, आफ्नो बाटो छोड्नु। नेदरल्यान्ड्सको एम्स्टर्डमबाट क्वालालम्पुरतर्फ बिहिबार उडेको उक्त जहाजले पोल्यान्डको आकाशबाट निर्धारित सुरक्षित मार्ग बदलेको थियो। युक्रेनको युद्ध प्रभावित इलाकालाई दक्षिणबाट तर्काएर अघि बढ्नु पर्नेमा ऊ बीच पारेर गइरहेको थियो, जसलाई कट लाग्दा खसालिएको थियो। सो विमानमा 298 जना रहेका थिए। यसै गरिकन हुँदा हुँदा झिंगाको तस्करी शीर्षकको समाचार आजको कान्तिपुरले पहिलो पृष्ठमा प्रकाशित गरेको छ। नेपालबाट चीनतिर रक्तचन्दन तस्करी नौलो समाचार रहेन। नौलो चाहिँ के छ भने सीमावर्ती तिब्बत सहर खासामा अकल्पनीय मूल्यमा झिंगा बिक्री हुने गरेको छ। यसमा लेखिएको छ, कस्तो अचम्म, हजामले काटेको तपाईको कपाल पनि तस्करी भएर त्यही पुग्न सक्छ। तिब्बतको तस्करी बजार अपार छ। नेपालले त्यसमा आफ्नो भाग बाक्लो पार्दै लगेको छ। तस्करी हुने झिंगा घरका
नभएर वनका हुन्। ठूला र हरियो वनझिंगा कुवाएर तिब्बतमा बनाइने रक्सीको माग युरोपेली बजारमा रहेको जानकारहरूले दिएका छन्। नेपालका जंगल चहारेर वनझिंगा जम्मा पारिन्छन् र खासातर्फ पठाइन्छन्, जहाँ त्यसको सरदर मूल्य प्रति किलो 1 लाख रुपियाँ पर्न जान्छ। वनझिंगा जान्छ भन्ने सुनेका हौं, तर अहिलेसम्म फेला पार्न सकेको छैन। पूर्व बागमती अञ्चल प्रमुख एसएसपी पशुपति उपाध्यायले भने तराई र महाभारत श्रृंखलाका घना जंगलमा पाइने वनझिंगा कुहिएका फलफूल तथा मानिसको दिशा वरपर रहन रुचाउँछन्। वनझिंगा जिउँदै पक्रन झुलभित्र मोहर राखेर जंगलमा टाँगिन्छ। झुलमा छिरेपछि वनझिंगा त्यहाँभित्र राखिएको गममा टाँसिएर संकलित हुन्छन्। गाउँलेद्वारा संकलित वनझिंगा स्थानीय एजेन्ट मार्फत तस्करी च्यानलको व्यापारी कहाँ पुग्छ, जसले विभिन्न उपाय लगाएर खासा पुराइ छाड्छ। यसै गरिकन आज प्रकाशित अन्नपूर्ण पोस्टमा बजार भाव नियन्त्रण गर्न मुस्किल शीर्षकको समाचार प्रकाशित गरिएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षमा मूल्य वृद्धि 8% सीमित राख्ने बताएको छ। केन्द्रीय बैंकले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2071-72 को मौद्रिक नीतिमा उक्त कुरा उल्लेख छ। नीतिको एउटा महत्वपूर्ण लक्ष्य मूल्य वृद्धि नियन्त्रण हो, तर केही वर्ष यता मौद्रिक नीति मूल्य वृद्धि नियन्त्रण गर्न असफल देखिएको छ। धार्मिक र पर्यटकीय महत्व बोकेको पशुपति क्षेत्र स्थित भण्डारखाल बगैँचामा लिच्छवीकालीन पोखरी र सील भेटिएको छ। पुरातत्व विभाग, पशुपति क्षेत्र विकास कोष र बेलायतको दरहम विश्वविद्यालयका विज्ञले गरेको उत्खननका क्रममा पोखरी र सील भेटिएका हुन्। पोखरी 25 मिटर लम्बाई, 20 मिटर चौडाई र 9 मिटर गहिरो छ। हामीसँग आज प्रकाशित अन्य पत्रिका पनि छन्। यसै क्रममा आजको नयाँ पत्रिका पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यसै क्रममा नयाँ पत्रिकामा यातायात सम्बन्धी प्रसंग प्रकाशित गरिएको छ। यसको शीर्षकमा लेखिएको छ अराजक यातायात। सभासद जस्तो व्यक्तिलाई त काठमाडौँको सार्वजनिक यातायातमा त्यति शास्ति र समस्या हुन्छ भने बोल्न नसक्ने, आफैलाई दोष आउला भनेर हच्किने, लजाउने र डराउने महिलाको सकस बयान गरी साध्य छैन। यहाँ सभासदको धारणा सहित यो समाचार तस्बिर सहित प्रकाशित गरिएको छ। आजको नागरिक दैनिकले सार्वजनिक यातायात सम्बन्धी अन्य प्रसंग पनि प्रकाशित गरेको छ। एकैछिनको विश्राम। विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आज शनिबार। आज प्रकाशित विभिन्न दैनिक पत्रिकाले शनिबार पृष्ठाङ्क प्रकाशित गरेका छन्। यस क्रममा आजको कान्तिपुरको कोसेलीमा बीपी कोइराला सम्बन्धी विभिन्न सामग्री प्रकाशित गरिएको छ। बीपी कोइरालाको 100औं जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइदैछ। यसै क्रममा आजको कान्तिपुरको कोसेलीमा स्मृति शीर्षकमा प्रदीप गिरीको लेख प्रकाशित गरिएको छ। यहाँ लेखिएको छ राष्ट्रियता भनेको फर्सी या काँक्राको चिचिला होइन, कसैले औंलाले देखाउँदैमा कुहिने, चाहे भारत होस् चाहे चीन होस्। राष्ट्रियता भनेको एउटा तागत हो भनेर यहाँ लेखिएको छ। र यहाँ अर्को प्रसंग पनि लेखिएको छ। नेपाली राजनीति र साहित्यमा बीपी कोइरालाको ठूलो नाम छ। युवा अवस्थामै 2007 सालको क्रान्तिका नेता र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा मात्र होइन, राजनीतिक चिन्तनका रूपमा पनि उनको नाम उँचो छ। त्यसै गरी यहाँ अन्य सामग्री पनि छापिएका छन् बीपी कोइराला सम्बन्धी। यहाँ शंकर लामिछानेको निबन्ध प्रकाशित गरिएको छ। यहाँ लेखिएको छ प्रसिद्ध निबन्धकार शंकर लामिछानेले व्यक्ति चित्र समेटेको पुस्तक बिम्ब प्रतिबिम्बमा विश्वेश्वर प्रसाद कोइरालाका बारेमा लेखेका छन्। त्यही निबन्धलाई यहाँ साभार गरिएको छ। त्यो प्रसंग यहाँ उल्लेख गरिएको छ। विश्वेश्वरजी हाँस्नुभयो,
के गरौँ हेर्नुहोस् न, यो राजनीतिक जीवनले गर्दा अचेल म लेख्न पाउँदिन। यहाँको राजनीति अलि सम्हालियोस् अनि म फेरि कथा लेख्न थाल्नेछु। यसै गरिकन यहाँ डाक्टर डीपी भण्डारीको विचार पनि प्रकाशित गरिएको छ। असल मान्छे, असल मानिस त भनिरहनै पर्दैन, असलै हुन्छन्। उनीहरू ठुला मानिसले जसरी आफ्नो बारे चर्चा गर्दैनन्। यसै गरिकन जसले जीवनको धारा मोडिदियो शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ। यहाँ उल्लेख गरिएको छ, बीपीको महामूल मन्त्र के हो भने विकास एउटा प्राविधिक प्रक्रिया मात्र होइन, यो एउटा राजनीतिक प्रक्रिया हो। यसको अर्थ बुझ्नुपर्छ। यथार्थ विकास तब मात्र हुन्छ जब ह्युमन एजेन्सी हुन्छ। यसै गरिकन यहाँ अन्य सामग्री पनि प्रकाशित गरिएका छन्। यहाँ वामपन्थी आँखामा शीर्षकको सामग्री प्रकाशित गरिएको छ र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूका साथ बीपी कोइराला बस्नु भएको तस्बिर आजको कान्तिपुरले प्रकाशित गरेको छ र बीपी को अप्रकाशित अन्तर्वार्ता पनि आजको कान्तिपुरमा प्रकाशित गरिएको छ। यहाँ उहाँलाई सोधिएको छ, तपाईले कल्पना गर्नुभएको राजनीतिक ढाँचा चाहिँ कस्तो थियो नि? जवाफमा बीपी कोइराला भन्नुहुन्थ्यो, उहाँले भन्नुभएको छ, हामीले सोचेको ढाँचा राजालाई संवैधानिक प्रमुखमा राख्ने ढाँचा थियो। त्यो संसदीय प्रजातन्त्रको ढाँचा हुने थियो। त्यसमा बहुदलीय प्रणाली, बहुलवादी समाज र कानूनको राज्य हुने थियो। हामीले उदारवादी प्रजातन्त्रको अवधारणा राखेका थियौं। यहाँ पुष्पलाल को संस्मरण पनि प्रकाशित गरिएको छ। साउन 7 कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको लोकतान्त्रिक आन्दोलनसँग गाँस्ने पुष्पलालका प्रयत्नहरूको बनारसका विद्यार्थीहरूले उच्च मूल्याङ्कन गर्दथे भनेर गोविन्द गेवालीले संस्मरण गर्नुभएको छ। यसै गरिकन यहाँ अन्य सामग्री पनि प्रकाशित गरिएको छ। यस क्रममा यहाँ फुटबल सम्बन्धी सामग्री प्रकाशित गरिएको छ र यसै गरिकन यहाँ अन्य साहित्यिक सामग्री पनि प्रकाशित गरिएको छ। आज प्रकाशित अन्नपूर्ण पोस्टको अंकुरमा खेलकुद सम्बन्धी सामग्री नै प्रकाशित गरिएको छ। ताइक्वान्डो सम्बन्धी सामग्री यहाँ तस्बिर सहित प्रकाशित गरिएको छ। यसै गरिकन नेपाली बाल बालिकाले चम्काए नेपालको नाम शीर्षक दिएर तस्बिर सहित खेलकुद सम्बन्धी अर्को सामग्री पनि प्रकाशित गरिएको छ भने अन्य समसामयिक सामग्री पनि आजको अन्नपूर्ण पोस्टको अंकुरमा प्रकाशित गरिएको छ। यसै गरिकन अन्नपूर्ण पोस्टको फुर्सदमा वरिष्ठ गायक नारायण गोपाल सम्बन्धी प्रसंग प्रकाशित गरिएको छ। यो प्रकाश सायमीको संस्मरणमा लेखिएको छ। आज नारायण गोपाल नहुँदो हो त एउटा प्रेमीले आफ्नो प्रेमिकाको निम्ति भन्ने प्रशस्ति नै हुँदैन थियो। आज एउटा युवाले देशको निम्ति प्रेमले गाउने म मरे पनि मलाई मेरो देशको माया छ भन्ने गीत नै हुँदैन थियो। यसै गरिकन यहाँ गौरा दहको गहना शीर्षकको सामग्री पनि प्रकाशित गरिएको छ। गाविसको 12 बिघा अर्थात 81,264 वर्गमिटर क्षेत्रफलमा फैलिएका 4 ठूला र 3 साना गरी 7 पोखरी छन्। यसै गरिकन यहाँ गोसाई कुण्ड बारे पनि सामग्री प्रकाशित गरिएको छ र यहाँ त्यहाँ खिचिएका मनमोहक तस्बिरहरू पनि प्रकाशित गरिएका छन्। यसै गरिकन आज प्रकाशित राजधानी दैनिकको सौजन्यमा फुटबल सम्बन्धी सामग्री प्रकाशित गरिएको छ। हालै सम्पन्न विश्वकप फुटबल विजय हासिल गरेको थियो र जर्मनीले विश्वकप हासिल गर्दाको तस्बिर सहित यो सामग्री प्रकाशित गरिएको छ। यसको शीर्षकमा लेखिएको छ, टिम वर्कले बन्यो नम्बर 1। यहाँ लेखिएको छ, खेलाडीले दिए दान,
जर्मनीका खेलाडी ओजिलले विश्वकपमा जितेको $4 लाख अर्थात आफ्नो प्राइज मनी दान दिएका छन्। ओजिलले 3,50,000 पाउन्ड गाजा क्षेत्रका बालबालिकाका लागि दान दिएका हुन्। इंग्ल्यान्डको एक पत्रिका एक्सप्रेसमा छापिएको समाचार अनुसार 25 वर्षीय जर्मनी खेलाडी ओजिलले विश्वकपमा जितेको $4 लाख दान दिएका हुन्। उनले ब्राजिलमा चलिरहेको च्यारिटी परियोजनाका लागि पनि दान दिएका छन्। त्यसैगरिकन विजेता टिम बने झैं विश्वकपको रनर अप रहेको अर्जेन्टिनाका खेलाडीले पनि प्राइज मनी दान दिएका छन्। अर्जेन्टिनी टिमका खेलाडीहरूले सामूहिक रूपमा $1,40,000 एक अस्पताललाई दान दिएका छन्। सो पैसाबाट अस्पतालमा रहेका बालबालिकाको उपचार गराइनेछ। यसैगरी अर्को सामग्री पनि प्रकाशित गरिएको छ। जर्मनीको शक्ति महिला पार्टनर विश्वकपका दौरान मुख्य राष्ट्रिय टिमका खेलाडीहरूले आफ्ना श्रीमती तथा प्रेमिकाहरूलाई समेत लिएर जाने गरेका छन्। जर्मनी सो मामिलामा अगाडि नै छ। विश्वकपका उपाधि जित्नका लागि खेलाडीलाई ती महिला पार्टनरहरूको समेत दबाव र बल मिलेको केही विश्लेषकहरूले बताएका छन्। यसैगरिकन आजको राजधानी दैनिकको सौजन्यमा अन्य सामग्री पनि प्रकाशित गरिएको छ। यसै क्रममा हार पछिको अर्जेन्टिना शीर्षकको सामग्री प्रकाशित गरिएको छ र अर्जेन्टिनामा खेलाडीहरू पुग्दाखेरि उनीहरूलाई गरिएको स्वागतका तस्बिरहरू पनि आजको राजधानी दैनिकले प्रकाशित गरेको छ। हामीसँग अन्य प्रसंग बाँकी नै छन्। फेरि एकछिन विश्रामपछि पुनः यहाँलाई स्वागत छ। प्लास्टिकमा अंग पोस्टमार्टममा मृत्युको कारण पत्ता लगाउन नसकेपछि भिसेरा परीक्षण गराउन मानव अंगका नमुना निकाल्ने गरिन्छ। यसरी निकालिएका नमुना प्रहरीले सम्बन्धित ल्याबमा पुर्याएर थप परीक्षण गराउनु पर्ने हो। तर प्रहरीले अनुसन्धानमा चासो नदिँदा प्रयोगशालामै सड्न थालेका छन्। शिक्षण अस्पतालको फोरेन्सिक ल्याब कोठामा राखिएका मुटु, कलेजो र रगतका नमुनाहरूको तस्बिर समाचार सहित आजको कान्तिपुरको दोस्रो पृष्ठमा प्रकाशित गरिएको छ। यसैगरिकन हाम्रो राजधानी शीर्षक दिएर आज कान्तिपुरमा विभिन्न तस्बिर सहित सामग्री प्रकाशित गरिएको छ र काठमाडौँका विभिन्न सडकहरूमा सडक खनिरहेको र त्यहाँ हिलोका कारण मानिसहरूलाई पुगिरहेको अवरोध सम्बन्धी सामग्री आजको कान्तिपुरमा तस्बिर सहित प्रकाशित गरिएको छ। हिलोमा गाडिएर 2 बालकको मृत्यु भएको सम्बन्धी समाचार प्रकाशित गरिएको छ। ललितपुरको च्यासल स्थित बागमती र मनोहरा नदीको दोभानमा पौडी खेल्ने क्रममा हिलोमा गाडिएर 2 बालकको मृत्यु भएको छ। ललितपुरको शंखमूलमा बस्दै आएका नुवाकोट त्रिशुलीका 8 वर्षीय रूपेश श्रेष्ठ र सर्लाहीको हजारियाका 8 वर्षीय आशिष मगरको मृत्यु भएको हो। यहाँ भक्तपुरको सडक सम्बन्धी प्रसंग पनि प्रकाशित गरिएको छ। मध्यपुर थिमी नगरपालिकामा आधा किलोमिटर लम्बाइको सडक 3 महिना बित्दा पनि निर्माण सम्पन्न भएको छैन। सडक डिभिजन कार्यालय भक्तपुरले ढलका लागि हिम पाइप राख्न लोकनथली चोकबाट हेल्पोस्ट सम्मको सडक खनेको थियो। आजको राजधानी दैनिकको पहिलो पृष्ठमा संविधान निर्माण प्रगति शून्य शीर्षकको समाचार प्रकाशित गरेको छ। संविधान निर्माणका लागि संविधान सभा सक्रिय छ। विवादित विषयमा सहमति जुटाउन संविधान सभाको महत्वपूर्ण समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठकको निकै सक्रियता देखिन्छ। संविधान सभाले संविधान अभिलेख अध्ययन तथा निर्क्युल समितिको प्रतिवेदन बमोजिम विघटित संविधान सभाका विषयलाई एक चरण छलफल गरी विवादित विषय संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति र सहमतिका विषयलाई संविधान मसौदा समितिमा पठाएको 2 महिना बितेको छ भनेर यहाँ उल्लेख गरिएको छ। सुनकोशीको जलाशयको अध्ययन नगर्न जाइकाको दबाव शीर्षकको अर्को समाचार पनि प्रकाशित गरिएको छ। काभ्रे र रामेछापको सिमानामा
पहिचान भएका 2 ठूला जलाशय जलविद्युत आयोजनाको अध्ययन नगर्न जापान इन्टरनेशनल कोअपरेसन एजेन्सी जाइकाले लबिङ गरेको छ। 536 मेगावाटको सुनकोशी तेस्रो र 1110 मेगावाटको सुनकोशी दोस्रो जलाशय युक्त आयोजनाको अध्ययन नगर्न जाइकाले विभिन्न शक्ति केन्द्रमा लबिङ गर्न थालेको आजको राजधानीले समाचार प्रकाशित गरेको छ। निर्वाचन आयोगले पशुपति शमशेर जवरा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मान्यता दिएको छ। राप्रपाका नेता राणा र वरिष्ठ नेता एवं भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द दुवैले आफू नै पार्टी अध्यक्ष भएको दावी गरेपछि विवाद चुलिएको थियो। दुवैजनाले आफू नै अध्यक्ष भएको दावी गर्दै पार्टी कार्यालय कब्जा गर्न थालेपछि विवाद निर्वाचन आयोग समक्ष पुगेको थियो। हामीसँग अन्य समाचार प्रसंगहरू पनि बाँकी नै छन्। यसै क्रममा आजको नागरिक दैनिकमा सडक समन्वयको अभाव शीर्षकको सामग्री प्रकाशित गरिएको छ। यहाँ सम्बन्धित अधिकारीहरूको भनाई पनि प्रकाशित गरिएको छ। यसै क्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख केशव अधिकारी भन्नुहुन्छ, सवारी चालक र पैदल यात्रुमा ट्राफिक चेतनाको अभावका कारण समस्या निम्तिरहेको छ। सवारी थपे अनुरूप जनशक्ति नथपिनु अर्को कारण भएको उहाँ बताउनुहुन्छ। यसको साथसाथै हाम्रो निर्धारित समय समाप्त भइसकेको संकेत हाम्रा सहकर्मी साजन विक्रम शाखा साथै कन्ट्रोल रुममा रहनुभएका साथीहरूले दिइसक्नु भएको छ। आजको हाम्रो पत्र पत्रिका सम्बन्धी कार्यक्रम समाप्त हुन्छ, तर हाम्रो समाचारको श्रृंखला भने दिनभरि जारी रहनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।